नेपालको सुदूरपश्चिमाञ्चल विकास क्षेत्र औद्योगिक, पर्यटकीय, कृषि तथा सांस्कृतिक दृष्टिकोणले सम्पन्न मानिन्छ। नेपालको सुदूरपश्चिमका यिनै विविधतालाई उजागर गर्दै कला संस्कृतिको प्रवर्धन, पर्यटन विकास, कृषिजन्य उद्योगको लागि वातावरण निर्माण गर्ने जस्ता मूल उद्देश्यका साथ कैलाली जिल्लामा गत माघ 15 गतेदेखि 25 गतेसम्म टिकापुर महोत्सवको आयोजना गरिएको थियो। औद्योगिक, सांस्कृतिक, कृषि एवं पर्यटकीय सम्भावना, समृद्ध सुदूरपश्चिमको परिकल्पना भन्ने मूल नाराका साथ आयोजना गरिएको यो महोत्सव सबैका लागि उत्तिकै आकर्षक र उल्लासमय बनेको थियो। सागभाजी देख्यो, रङ्गीचङ्गी देख्यो, फुट्टा देख्यो, अब घुम्दा देख्यो, हनुमान देख्यो, भगवान देख्यो, अब सबै यहाँ राम्रो मान्छेहरूको भेट भएर रमाइलो नाच गाना फुलहरू धेरै आकर्षित चिजहरू राखेको छ। अजिङ्गर सर्प भनेपछि फुलहरू धेरै प्रदर्शनीहरू, खेलहरू, मान्छेहरूलाई सामानहरू बिक्री गर्ने अनि यो कृषिको प्रडक्टहरू राखेको के के रहेछ यहाँहरूमा कृषिहरू टिकापुर उद्योग वाणिज्य संघको आयोजनामा सञ्चालन गरिएको महोत्सवले स्थानीय उत्पादनको पहिचान, उत्पादन विकास, बजार अनुसन्धान गर्ने, औद्योगिक वस्तुहरूको विकास र प्रवर्धनमा सहयोग पुर्याउने, कला संस्कृति तथा पर्यटकीय दृष्टिकोणले समेत परिचित गराउने विविध उद्देश्यका साथ आयोजना गरिएको यो महोत्सवको थुप्रै आकर्षण मध्येको एउटा मुख्य आकर्षण बनेको थियो यो बृहत कृषि प्रदर्शनी स्थल। विगतको तुलनामा यसपटक उत्साहजनक रूपमा कृषकहरू आफूले उत्पादन गरेका वस्तुहरू प्रदर्शनीमा राख्न पाएकोमा खुसी देखिन्थे। एकदम रमाइलो छ, मजा छ। यो चाहिँ अब हामीले चाहिँ कृषि खेती गर्ने मान्छे चाहिँ एउटा चाहिँ के जिल्ला कृषि विकासको आयोजनामा हाम्रो कृषि सेवा केन्द्रले चाहिँ एउटा चाहिँ यो सहभागिताको अवसर दियो। हामीले चाहिँ यसमा चाहिँ सहभागी हुन पाउँदा चाहिँ यसबाट चाहिँ अब जुन अब पुरस्कारको आयोजनाहरू छ होइन, एउटा चाहिँ आफ्नो कला देखाउने, आफ्नो चाहिँ उत्पादनहरूलाई अरू जनताहरूमा देखाउन पाउँदा चाहिँ हामीलाई खुसी लागेको छ, एकदम राम्रो लागिरहेको छ। हामी अब दर्शकहरूसँग यसो आफ्नो प्रतिक्रिया दिन पाउँदा हामी अझै खुसी लागिरहेको छ। के के ल्याउनु भएको तपाईँले? म सुपारी ल्याएको छु, अनि चनाको बोट छ, अनि हाँस छ, केरा छ, यस्तै छ। के छ त तपाईँले कस्तो प्रतिक्रिया पाउनुभयो यहाँ? म एकदम राम्रो प्रतिक्रिया पाइरहेको छु। हेर्नुहोस् के भने, अब यहाँ दर्शकहरूबाट हामी एकदम राम्रो उहाँबाट पनि राम्रो उपाइरहेको छौँ र यहाँ दर्शकहरू पनि अब यो ठाउँ यो प्रदर्शनीलाई एकदम राम्रो छ भनेर त्यहाँ उनीहरूबाट पनि हामी पाइरहेको छौँ। त्यही भएर हामी त्यसै हौसला बनिरहेछ, आगामी साल पनि यस्तै होस् र अझै हामी राम्रो राम्रो फलफुल, तरकारी, खाद्यान्न, तोलेहन अनि माछा हाँस ल्याउँ भन्ने हामीलाई हौसला भइरहेछ। यसरी कृषकहरूलाई उत्साहजनक रूपमा सहभागी गराउन जिल्ला कृषि विकास कार्यालयले कृषकहरूको घर दैलोमा नै पुगेर विशेष प्रयास गरेको थियो। कृषिवज वस्तुहरू हामीले सङ्कलन गर्नको लागि कैलाली जिल्लाको सबै ठाउँमा गाडी लिएर चाहिँ र साथमा 5 कृषक र 2 कृषि प्राविधिक र पोस्टर पम्पलेटहरू लिएर हामीहरू चाहिँ भ्रमणमा गएका थियौँ। त्यसै सिलसिलामा हामीले चाहिँ सबै कुराहरू यसरी तपाईँले चाहिँ उत्पादन गरेको वस्तुहरू घरमा लुकेर बसेको छ, कोसँग के छ, कस्तो अवस्थामा छ, त्यो परिचय गर्ने माध्यमको साथसाथै यहाँहरूलाई चाहिँ पुरस्कृत गर्ने स्थल भएको हुँदा यहाँहरूले चाहिँ जसरी भए पनि आफ्नो उत्पादनलाई त्यहाँ चाहिँ देखाइ उत्कृष्ट पुरस्कारहरू चाहिँ जित्नको लागि सहयोग गर्नुहोस् भनौँ, उत्प्रेरित हुनुहोस् भनेर हामीले उनीहरूलाई जगाएका थियौँ गाउँ गाउँमा गएर। कृषकहरूले उत्पादन गरेका वस्तुहरू मेला भर्न आएका दर्शकहरूले रुचिपूर्वक अवलोकन गर्दा कृषकहरू निकै उत्साहित बनेका थिए। यसबाट चाहिँ हाम्रो कृषक समूह जुन छ नि,
जुन सहभागिता जनाएको छ जुन किसानहरू चाहिँ सहभागिता गरेका छन् अनि जुन गरेका छैन त्यो आएर हेर्दाखेरि उनको चाहिँ मनमा उत्साहहरू चाहिँ कृषिप्रति चाहिँ मैले बढेको देखेँ यो हुँदो रहेछ भनेर यस किसिमको उत्पादन यस्तो राम्रो उत्पादन हुन्छ भनेर गऱ्यो भने मैले चाहिँ कैजना किसानहरूसँग सुने हो इन्टरभ्यू पनि सोधेको पनि हो यो धेरै राम्रो कुरा हो यसबाट चाहिँ हामीलाई चाहना बढ्छ खेती गर्न चाहना चाहिँ त्यसको हिसाबले चाहिँ सिजन बाई चाहिँ हामीले चाहिँ ट्रेनिङहरू दिएको छौँ तिनीहरूलाई चाहिँ जातिको गुणअनुसार चाहिँ खेती गर्ने भनेर हामीले चाहिँ जहिले पनि चाहिँ किसानहरूलाई चाहिँ भनेका छौँ त्यो अनुसार अहिले किसानले गरेका पनि छन् त्यसको प्रतिफल यो हाम्रो चाहिँ कृषि प्रदर्शनीले नै बताइरहेछ किसानले गरेका छन् भनेर यस महोत्सवमा आयोजित यो कृषि प्रदर्शनीमा 192 जना कृषकहरूले आफ्नो उत्पादन प्रस्तुत गरेका थिए प्रदर्शनीमा राखिएका उत्पादनहरू उत्कृष्ट हुनुको साथै दर्शकहरूको मन जित्न सफल भएको थियो यसरी अर्गनाइज गर्न पाउँदा चाहिँ एकदमै खुसी पनि लागेको छ र म एकदमै उत्साहित पनि छु किनभने पछि यसरी कृषि कृषकहरूले गरेको कृषि खेतीलाई नै प्रोत्साहन गरेर हामीले यसरी प्रदर्शन गर्नुमा एकदमै खुसी लागेको छ र धेरैभन्दा पनि धेरै सफलता हासिल गरेका छौँ हामीले सुरुमा कृषि प्रदर्शनलाई खासै महत्त्व दिएको थिएन यसरी राम्रो तरिकाले अहिले जुन म्यानेज गरेर हामीले यो कृषि प्रदर्शन गरेको छौँ यो पहिलोचोटि हो र यसमा विगतमा एउटा कृषि प्रदर्शन भनेर सिम्पल तरिकाले गरिन्थ्यो भने चाहिँ यसलाई अहिले चाहिँ व्यापक रूपमा प्रचार प्रसार गरेर हामीले जुन स्थल राख्न सकेका छौँ त्यो पक्कै पनि एउटा राम्रो पक्ष हो दर्शकहरूले सबभन्दा अहिले यहाँको यो मेलाको सबभन्दा आकर्षक स्थल भनेको कृषि प्रदर्शन भनेर भनिराख्नु भएको छ र मूल्याङ्कन पनि एकदमै गर्नुभएको छ र गत वर्ष हामीले स्थल राख्दाखेरि 88 जनाले मात्र दर्ता गर्नुभएको थियो भने चाहिँ अहिले ह्वात्तै बढेर 192 वटा दर्ता भएको छ र जुन उत्पादन गर्नुभएको छ त्यो पनि एकदमै राम्रो राम्रो चिजहरू लिएर आउनु भएको छ एउटा सुपारी पनि यो ठाउँमा हुँदो रहेछ भने यहाँ जनमानसले पनि थाहा पायो किनभने सुपारी हामीले जहिले पनि पूर्वपट्टि मात्र हुन्छ झापातिर हुन्छ भन्ने एउटा थाहा थियो तर यहाँ कैलालीमा टिकाबाट पनि फलाउन सकिँदो रहेछ भन्ने जुन हाम्रो यो प्रदर्शकहरूले देख्नुभएको छ र जनमानसहरूले देख्नुभएको छ त्यसले गर्दा एकदमै उत्साह बढेर आएको पनि छ र कृषकहरूले एकदमै राम्रो सहयोग पनि गर्नुभएको छ नेपालको सुदूरपश्चिम क्षेत्र कृषि उत्पादनका दृष्टिले राम्रो सम्भावना बोकेको क्षेत्र भएका कारण पनि उद्योग वाणिज्य सङ्घ कैलालीले विशेष महत्त्वका साथ कृषिलाई समावेश गरेको थियो यस महोत्सवमा नेपाल उद्योग वाणिज्य महासङ्घले अब हामीले विगतका 2 वर्षमा टिकापुर महोत्सव भनेर हामीले आयोजना गरेका थियौँ टिकापुरमा र अहिले उद्योग वाणिज्य महासङ्घले हामीलाई टिकापुरमा औद्योगिक व्यापार मेला गर्नुपर्छ भनेर एउटा हामीलाई जानकारी गराएर पठाएको छ र त्यसैको आधारमा हामीले अहिले यो सुदूरपश्चिमाञ्चल औद्योगिक व्यापार मेला तथा टिकापुर महोत्सव 2067 भनेर हामीले नामाङ्कन गरेका छौँ पक्कै पनि विगतको 2 महोत्सवको सफलताले गर्दा महासङ्घले हामीलाई यो अवसर दिएको हुनुपर्छ र यो अवसरको हामीले फाइदा लिनलाई भन्नै पर्छ अब टिकापुर क्षेत्रमा विशेष गरी सुदूरपश्चिममा भएका के अरे मझौला र साना उद्योगलाई प्रदर्शनी गर्नुपर्छ भन्ने मान्यता महासङ्घको हुनुपर्छ र हाम्रो सोच पनि त्यही हो र यहाँका के अरे व्यापारी साथीहरूलाई सुदूरपश्चिमका मझौला साना उद्योगहरूका बारेमा जानकारी गराई उद्योग धन्दाहरू कसरी अगाडि बढाउनु पर्छ उद्योग धन्दा गर्नलाई हामीले के कसो तयारी गर्नुपर्छ भन्ने मान्यताका साथ महासङ्घले हामीलाई यो औद्योगिक व्यापार मेला गर भनेर पठाएको हुनसक्छ र त्यसैका आधारमा अहिले हामीले पनि सुदूरपश्चिममा भएका साना मझौला उद्योगहरूलाई प्राथमिकता दिएर र विभिन्न उद्योग वाणिज्यसँगलाई हामीले एउटा पत्राचार गरेर त्यहाँ भएका केही युनिकीहरू नयाँ उद्योगहरू साना उद्योग मझौला उद्योगहरूलाई हामी कहाँ पठाइदिनु पऱ्यो भनेर हामीले जानकारी पठाएका थियौँ र त्यो आधारमा धेरै ठाउँबाट धेरै टाढाबाट उपस्थिति हुन सकेन त्यो अर्को बाटो हो तर पनि जे जति छ सुदूरपश्चिममा भएका साना ठुला मझौला उद्योगहरूलाई हामीले प्रदर्शनीमा राखेका छौँ जुन कृषि क्षेत्रको प्रडक्टलाई पनि राखिएको छ त्यसलाई कस्तो मान्नु भएको छ कृषि क्षेत्रको प्रडक्सनका बारेमा वास्तवमा हामी जहिले पनि जुनसुकै महोत्सव गर्दाखेरि पनि कृषिलाई एकदमै विशेष प्राथमिकता साथ त्यसलाई राखेका हुन्छौँ हामीले र अघिल्ला 2टा महोत्सवभन्दा अझ विशेष गरी अहिले हामीलाई कृषिलाई एउटा अलग तरिकाले अलग ढङ्गले एउटा आकर्षण विशेष आकर्षकको रूपले होस् र वास्तवमा हाम्रो क्षेत्र पनि एउटा कृषि उत्पादनको एउटा महत्त्वपूर्ण क्षेत्र हो बर्दिया र कैलाली भनेको कृषि उत्पादनलाई एकदम महत्त्वपूर्ण क्षेत्र मानिन्छ र विशेष गरी यहाँको एउटा कृषिमा आधारित एउटा विशेष परिकार भनेको केराको परिकारहरू हो केराको उत्पादन हो र केराका के अरे रक्सीदेखि लिएर वाइनदेखि लिएर त्यसमा चिप्सहरू अचारहरू र त्यसको के अरे क्यापहरू होइन यो उत्पादन हुने क्षेत्र यो हो र अन्य कुरामा धान बालीमा तरकारी खेतीमा पनि
यो क्षेत्रले एउटा विशेष योगदान पुर्याएको छ। त्यसैले पनि हामीले कृषिको यो जुन प्रदर्शन छ यसलाई विशेष रूपले एउटा नयाँ रूप दिन खोजेका छौँ र पक्कै पनि हामी कहाँ आएका दर्शकहरूले जो हामी कहाँ व्यापारी साथीहरू बाहिरबाट दर्शकहरूले यसलाई एउटा विशेष रूपमा लिएका छन् र एकदम राम्रो मानेर यसको प्रशंसा गरेर जानुभएको छ। यहाँ आउने प्रत्येक दर्शकले मलाई लाग्छ जिल्ला विकास अस्ति भर्खरै एलडिओ साहब आउनुभएको थियो उहाँले पनि यसका बारेमा एकदमै चासो लिएर हेर्नुभयो केही सुझाव सल्लाह दिएर जानुभयो र एकदम उत्कृष्ट छ धेरै राम्रो छ। मैले हेरेको अहिलेसम्मको महोत्सवमा यो स्थल के यो कृषिको जुन प्रदर्शन छ यो एकदम उत्कृष्ट छ भनेर जानुभएको छ र अन्य गुलेरिया उद्योग महासङ्घका अध्यक्षहरू कैलाली उद्योग महासङ्घबाट आउनुभएको अध्यक्षहरू हाम्रो महासङ्घबाट आउनुभएको हाम्रा प्रमुख अतिथि कुशकुमार जोशीज्यू लगायत आजा श्रेष्ठ उहाँहरूले पनि यो कृषि प्रदर्शनलाई एकदम चासो रूपमा लिएर एकदम राम्रो छ भन्ने सोचका साथ उहाँहरू जानुभएको छ। कृषक साथीहरूलाई त अब विशेष गरी कृषि क्षेत्रमा आधारित हाम्रो क्षेत्र र कृषक साथीहरूले पनि यो स्टलहरूको बारेमा जानकारी लिए जस्तै यहाँहरूले हामीलाई ब्रोसर पठाउनु भएको छ डकुमेन्ट्री पठाउनु भएको छ यसका बारेमा पनि हामी कृषक साथीहरूलाई योभन्दा पछाडि महोत्सव पछाडि एकचोटि जम्मा गरेर त्यो डकुमेन्ट्री देखाउनेछौँ र कृषक साथीहरूलाई के अरे खेतीपाती गर्दाखेरि कसरी जानुपर्छ कुन ढङ्गले जानुपर्छ यो सिकाउने हाम्रो कोसिस हुनेछ। महोत्सवमा प्रस्तुत गरिएका विविध कला संस्कृति रहन सहन खानपानले सबैलाई भरपूर मनोरञ्जन प्रदान गरेको थियो। साथै विभिन्न समुदाय बीच भाइचाराको भावना जागृत गराउन समेत सफल बनेको महसुस गर्न सकिन्थ्यो। अझ यस भेगमा उत्पादित कृषिजन्य वस्तुको प्रदर्शनीले कृषकहरूमा उत्साह प्रदान गर्नुको साथै आगन्तुकहरूलाई यस क्षेत्रमा उत्पादित कृषि वस्तुबारे जानकारी प्रदान गरेको थियो। औद्योगिक सांस्कृतिक कृषि एवं पर्यटकीय सम्भावना समृद्ध सुदूरपश्चिमको परिकल्पना भन्ने नाराका साथ गत माघ 15 गतेदेखि 25 गतेसम्म टिकापुरमा आयोजना गरिएको यो महोत्सव व्यवस्थापनका सामान्य कमजोरीका बावजुद आफ्नो उद्देश्यमा धेरै हदसम्म सफल मान्न सकिन्छ।